टोफू र टमाटरको एकदमै स्वादिलो तरकारी आज म हजुरहरूलाई घरमै सजिलैसँगले बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो रेसिपी बनाउन एकदमै सजिलो छ र एकदमै घरमै पाइने सामग्रीहरूबाट नै म हजुरहरूलाई एकदमै यम्मी तरिकामा यसलाई बनाएर देखाउँदैछु। त्यसको लागि मैले 350 ग्राम टोफू लिएकी छु। यो चाहिँ हजुरहरूले सजिलै बजारमा किन्न पाइन्छ। यो चाहिँ अलिकति ठुलो पिसवाला हो है। अब यसलाई काट्ने सजिलो तरिका देखाउँछु है त। यसरी ठ्याक्कै हाफ हाफ गरेर काट्नुभयो भने चाहिँ सबै इक्वल साइजको हुन्छ है। काट्दाखेरि चाहिँ र सकेसम्म टोफूलाई चाहिँ स्क्वायर सेपमा काट्नुभयो भने चाहिँ अलि छिटै पाक्छ है। र यसरी सबै बराबर साइजको मैले तयार गर्दैछु टोफूहरू चाहिँ है। हेर्नुहोस् त, यसरी 1 इन्चको साइजको काट्नु भए पनि हुन्छ। त्यसपछि यसलाई फ्राई गर्दैछौँ हामीले। 5 टेबलस्पुन जति चाहिँ तोरीको तेललाई राखेँ। तोरीको तेलमा बनाउँदा एकदमै स्वादिलो हुन्छ है। र यसलाई हामीले फ्राई गर्छौँ। टोफू फ्राई गर्न चाहिँ 5 देखि 7 मिनट जति लाग्न सक्छ है। थोरै नुन पनि राखेँ मैले फ्राई गर्दाखेरि। त्यस्तो गऱ्यौँ भने चाहिँ नुनले छिट्टै पानी चाहिँ बाहिर निस्किन्छ र छिट्टै फ्राई हुन्छ हाम्रो टोफू चाहिँ। हेर्नुहोस् है त, यसलाई मैले हाई फ्लेममा नै फ्राई गर्दैछु। र यो रेसिपी चाहिँ हजुरहरूले खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ। मलाई चाहिँ खानासँग वा पुलाउसँग एकदमै मिठो लाग्छ। र त्यसपछि अरू चाहिने सामग्रीहरूमा धनियाँको केही पत्ताहरू चाहिन्छ हामीलाई है। साथसाथै 4वटा रातो पाकेको गोलभेडा, एउटा ठुलो प्याज र एउटा चाहिँ मैले गाजरलाई पनि दिएकी छु। गाजर चाहिँ अप्सनल हो है। तेजपत्ता एउटा र 2टा रातो खुर्सानी लिएँ। खुर्सानी कतिको पिरो खानुहुन्छ त्यही अनुसारले लिन सक्नुहुन्छ। र यसरी लसुनको पातहरूलाई लिएँ मैले 15 ग्राम जति। यसलाई मैले राम्ररी धोएर पखालेर काटेर लिएकी छु है। र यो ग्रेभी बनाउनुको लागि पनि हामीलाई थोरै तेल चाहिन्छ, 3-4 चम्चा जति। त्यसपछि एउटा प्यानमा मैले 3-4 चम्चा जति तेललाई मजाले तताएँ। तोरीको तेल चाहिँ राम्ररी तातेन भने अलिक स्मेल आउन सक्छ। राम्ररी तताएर मात्रै तेजपत्ता र 2वटा रातो खुर्सानी राख्नुहोला। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। र त्यसपछि नुन चाहिँ 1 चम्चा राख्दैछु मैले। सुरुमा रातो धुलो खुर्सानी 1 चम्चा राखेँ है। नुन राखेँ, त्यसपछि 1 चम्चा जति। नुन स्वादअनुसार जति चाहिन्छ त्यति राख्नु भए पनि हुन्छ। बेसार 1 चम्चा, जिराको धुलो आधा चम्चा र धनियाँको धुलो 1 चम्चा राख्दैछु है। यो चाहिँ सानो चम्चाको हो है। यसलाई मजाले मिक्स गरेर तयार गरेर राख्ने। र त्यसपछि यसरी अघि तेल तताएको तेलमा चाहिँ यसरी हामीले मजाले फ्राई गर्दैछौँ प्याजलाई। यो प्याज चाहिँ गोल्डन ब्राउन नहुन्जेल मजाले फ्राई गर्ने, यतिको हुन्छ 3-4 मिनटमा चाहिँ। त्यसपछि गोलभेडालाई पनि राखेँ र थोरै पानी पनि हालिदिएँ मैले है। यसलाई मजाले ग्रेभी बनाउनुपर्छ। सकेसम्म हजुरहरूले सानोवाला चेरी टोमेटोज राख्नुभयो भने अझ सजिलो हुन्छ है यो ग्रेभी बन्न र एकदम स्वादिलो पनि हुन्छ। थोरै मटर कोसा पनि राखेँ। यो पनि अप्सनल हो तर राख्यो भन्दा एकदमै मिठो हुन्छ। र त्यसपछि लास्टमा टोफू पनि राखिदिएँ मैले। हल्का गोलभेडा गलिसकेपछि लास्टमा टोफू राखिसकेपछि 1 मिनट मात्रै हामीले यसलाई बोइल गर्ने हो। त्यसपछि मजाले तयार हुन्छ है। हेर्नुहोस् त, लास्टमा धनियाँको पत्ताहरू राखेँ। पहिला ग्यास अफ गर्नुहोला अनि मात्रै धनियाँको पत्ताहरू राख्नुहोला। हेर्नुहोस् त, मैले सर्भ गरेर देखाउँदैछु। अब टेस्ट पनि गर्दैछु है त। वाउ, हेर्नुहोस् त, हेर्दै खाउँ लाग्दो टोफू र टमाटरको मिठो तरकारी तयार हुँदैछ। हजुरहरूले पक्कै पनि आफ्नो किचनमा एक्चुअली बनाउनुहुन्छ भनेर आशा गरेकी छु है। आजको भिडियो हजुरहरूलाई मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथसाथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।